जसले एउटा आफ्नो एउटा कपाल होस् भन्ने एउटा सपना गर्नु भएको छ, हेल्थी चोइसमा आउनु भएर आफ्नो सपना साकार पार्न सक्नुहुन्छ। स्टार्टिङमा चाहिँ मैले ट्रान्सप्लान्टै गर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो कन्सेप्टमा आएको थिएँ, तर उहाँहरूले चाहिँ अब जाँच गर्दाखेरि चाहिँ कपालको रुट चाहिँ त्यहाँ भएको त्यो जिउँदै भएको तर रिग्रोथ गर्न सकिन्छ भनेर चाहिँ यो प्रोसिजरमा चाहिँ उहाँले रेकमेन्डेसन गर्नु। इन्टरनेसनल वर्ल्ड वाइडको हिसाबमा हामीले प्राइस वाइज कम्पेयर गर्दा पनि यहाँको प्राइस अवश्य पनि अरूभन्दा धेरै सस्तो। नमस्ते, म छिरिङ शेर्पा। म चाहिँ ओरिजिनली सोलुखुम्बुबाट, तर अहिले चाहिँ म बौद्ध नयाँ बस्ती बस्छु। मेरो चाहिँ उमेर 52 वर्ष भएको छ। म यहाँ अहिले चाहिँ हेल्थी चोइसमा चाहिँ आएर भर्खर स्टेम सेलको प्रोसिड्युर सकेर बसेको छु। मैले चाहिँ हेयर ट्रान्सप्लान्टको बारेमा चाहिँ धेरै वर्ष पहिलादेखि नै यसरी रिसर्च गर्दै आएको थिएँ, नेपालमा कहीँ होला कि भनेर। त्यही कुरोमा चाहिँ मैले मेरो छोरासँग हामी सल्लाह हुँदै हुने हुन्थ्यो। त्यसमा चाहिँ मेरो छोराले नेपालमा चाहिँ यहाँ बालुवाटारमा यो हेल्थी चोइसमा चाहिँ ट्रान्सप्लान्ट र स्टेम सेल हुन्छ भन्ने चाहिँ उसले चाहिँ अनलाइनबाट पत्ता लगाएर हामीले अस्ति 3 दिन अगाडि मात्रै यहाँ चाहिँ आएर कन्ट्याक्ट भयो। कपाललाई उमार्ने र रिग्रोथ गर्ने काम चाहिँ यसले सपोर्ट गर्छ भन्ने चाहिँ मैले बुझेको छु। यो प्रोसिड्युर गर्दाखेरि चाहिँ इन्जेक्ट गर्दाखेरि मात्रै पेन फिल हो, अब इन्जेक्ट गरिसकेपछि त्यो पेन चाहिँ आफै डाइ डाउन हुँदै जाँदछ। त्यो चाहिँ त्यसरी मैले पाएँ। अहिले चाहिँ अहिले मैले भर्खर आधा घन्टा जति मेरो प्रोसिड्युर सिद्धिएको, तर अहिले मैले पेन फिल चाहिँ काउन्ट गर्दाखेरि 10 काउन्ट गर्दाखेरि 5 अहिले छु। प्रोसिड्युर एक्ज्याक्टली आफै डक्टरले इन्जेक्ट गर्ने भनेको चाहिँ अब 15 मिनट वरिपरि थियो होला, र तर स्टार्टिङ बिगिनिङदेखि जुन सबै प्रोसिड्युरलाई हेर्दाखेरि करिब 1 घन्टा चाहिँ मैले बुझेको छु। यो प्रोसिड्युर सकेपछि चाहिँ 3 दिन चाहिँ पानीबाट टाढा जुन जहाँ प्रोसिड्युर भएको छ त्यसलाई चाहिँ पानीबाट चाहिँ टाढा बस्ने, बिज्न नदिने, हेभी एक्सर्साइज गरेर पसिना ननिकाल्ने, स्मोकिङ र ड्रिङ्किङ अल्कोहलबाट टाढा बस्ने। यहाँको जुन क्लाइन्टसँग एउटा कस्टमर सर्भिस छ त्यो चाहिँ राम्रो पाएँ, हेल्पफुल पाएँ। एकदम सबैजना एकदम स्पष्ट भाषामा बुझ्ने गरेर चाहिँ उहाँहरूबाट चाहिँ एउटा सर्भिस पाएको छु। डाक्टर उदित साहबबाट पनि एउटा फ्याक्ट के हो, यो रिजन के हो, कपाल झर्नु र कपाल कसको कारणहरू के हो भन्ने कुराहरू चाहिँ उहाँले एक्सप्लेन चाहिँ राम्रोसँग गर्नुभएको छ। स्टार्टिङमा चाहिँ मैले ट्रान्सप्लान्टै गर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो कन्सेप्टमा आएको थिएँ, तर उहाँले जुन मेरो टाउकोलाई जति मेरो जुन भाग कपालको ग्रोथ भएको थिएन त्यो ठाउँलाई उहाँले चाहिँ जाँच गर्दाखेरि चाहिँ कपालको रुट चाहिँ त्यहाँ भएको त्यो जिउँदै भएको तर त्यसलाई चाहिँ अब रिग्रोथ गर्न सकिन्छ भनेर चाहिँ यो प्रोसिड्युरमा चाहिँ उहाँले रेकमेन्डेसन गरेर प्रोसिड्युरमा चाहिँ आएको। एकदम अब यो मोडर्न टेक्नोलोजीको जमानामा अब यो हाम्रो देशमा नेपालमा यो सुविधा पाउनु भनेको हामी नेपालीको लागि एकदम खुसीको कुरा हो। यही चाहिँ सर्भिस लिनको लागि हामी विगत 2-4 वर्ष अगाडि विदेशमा जानुपर्ने अवस्था थियो भने अहिले हाम्रै नेपालमा यो सर्भिस पाइरहेका छौँ। अब इन्टरनेसनल वर्ल्ड वाइडको हिसाबमा हामीले प्राइस वाइज कम्पेयर गर्दा पनि यहाँको प्राइस अवश्य पनि अरूभन्दा धेरै सस्तो पर्छ जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। त्यही भएकोले अब यो चाहिँ जसले एउटा आफ्नो एउटा कपाल होस् भन्ने एउटा सपना गर्नु भएको छ, उहाँहरूले चाहिँ अब यो हेल्थी चोइसमा आउनु भएर आफ्नो सर्भिस र आफ्नो सपना साकार पार्न सक्नुहुन्छ भन्ने लागेको छ। हेल्थी चोइस इज द बेस्ट चोइस।